नमस्कार, कार्यक्रम बुद्ध राइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी दिनौँ जसो फरक फरक विषयमा फरक फरक अतिथिहरूको साथमा संवाद लिएर उपस्थित हुने गर्छौँ। आज विश्व रेडियो दिवस। रेडियो कुनै बेला निर्विकल्प सञ्चारको साधन थियो। आम नागरिकहरू सूचनाको पहुँचमा पुग्नको लागि रेडियो नभई हुँदैन थियो र बिस्तारै अहिले रेडियोको विकल्पको रूपमा अन्य विभिन्न सञ्चार माध्यमहरू आइरहेका छन् र रेडियोको खास महत्त्व आम नागरिकहरूलाई किन छ त भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। विश्व रेडियो दिवसको सन्दर्भमा आज हामीसँग सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबका अध्यक्ष सुभाष खतिवडा हुनुहुन्छ। सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबले बुटवलमा यो पटक 7 विश्व रेडियो दिवस पनि मनाउँदैछ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद विनोदजी। रेडियो दिवस आज हामी मनाउँदैछौँ। अहिले यो पछिल्लो तपाईँले आफैले पनि काम गरेको अवधिदेखि अहिलेसम्मको पिरियडमा आउँदा रेडियोको अवस्था चाहिँ कुन अवस्थामा छ होला? हजुर, सर्वप्रथम त आज 7 विश्व रेडियो दिवस, यो 7 विश्व रेडियो दिवसको सन्दर्भमा अहिले बुद्ध टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि। तपाईँले रेडियोको कुरा गर्नुभयो, विश्वमा रेडियो प्रसारण प्रारम्भ भएको 100 वर्ष पुग्यो। यो सन् 1919-20 सुरुवात भएको थियो। 100 वर्षको अनुभव रेडियो प्रसारणको हामीसँग छ। नेपालको कुरा गर्नुभयो भने रेडियो नेपाल स्थापना भएको 2007 आधार बाँधियो भने करिब 67-68 वर्षको इतिहास हामीसँग रेडियोको अनुभव हामीसँग रह्यो। र अब एफएम रेडियोतिर तपाईँ जानुभयो भने समुदायको स्वामित्वमा स्वतन्त्र एफएम रेडियोहरू स्थापना भएको यो 2 दशक 2054 नागरिकको हातमा एफएम रेडियो प्रसारणको इजाजत प्राप्त भएको अवधिलाई गणना गर्नुभयो भने 2 दशकको अनुभव हामीसँग भयो। सायद अहिले तपाईँले भन्नुभएकै विषय रेडियो आम श्रोताहरूको निम्ति सबैभन्दा प्रभावशाली माध्यम भएको, सबैभन्दा धेरै नागरिकको पहुँचमा रहेको माध्यम रेडियो नै हो आजको दिनमा पनि। त्यसका विभिन्न कारणहरू छन्। त्यसलाई आधार मान्ने हो भने पनि यो 2 दशकको अनुभवमा करिब 650 एफएम रेडियोहरू नेपालमा प्रसारणमा आइसकेका छन्। त्यसमध्ये हामीसँग सामुदायिक रेडियो नै करिब 315 सामुदायिक रेडियोहरू प्रसारणमा आइसकेका छन्। सायद यो व्यापक प्रसारणमा आएको सङ्ख्याको कारणले गर्दाखेरि नेपाली नागरिकहरू आजको दिनमा सूचनाको हकबाट वञ्चित हुनुपर्ने अवस्था छैन। नागरिकले आफ्ना अभिव्यक्तिहरू, आफ्ना रुचि भावनाहरू रेडियो मार्फत व्यक्त गर्न पाइरहेका छन्। एउटा यो लोकतान्त्रिक अभ्यासको एउटा सुन्दर पक्ष पनि हो। यसले नेपाली समाजलाई गति दिनको निम्ति, नेपाली समाजको विकासको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। भलै तपाईँले रेडियोको महत्त्वको बारेमा कुराकानी गर्नुभयो, रेडियोको आजको दिनमा रेडियोको सान्दर्भिकताको कुराकानी गर्नुभयो भने हिजो कम्तीमा पनि सबै नागरिकको पहुँचमा रेडियो प्रसारण पुर्याउँ भन्ने अभियान थियो। म सुरुवातमा 2066 चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घमा आबद्ध भएको त्यतिखेरको तपाईँले प्रसङ्ग कोट्याउनु भयो भने धेरै जिल्लाहरूमा रेडियो प्रसारण पहुँच पुर्याउनु पर्ने हाम्रो दायित्व जिम्मेवारी थियो। आज प्रसारण पहुँच सबै जिल्लामा पुगेका छ। 76 जिल्लाहरूमध्ये चाहिँ 77 जिल्लाहरूमध्ये 76 रेडियोहरू प्रसारणमा पुगिसकेका छन्। सामुदायिक रेडियो नै 76 जिल्लामा पुगिसकेका छ, एउटा पूर्वी रुकुम बाहेक। भनेपछि हामी प्रसारणमा सबै नागरिकलाई पहुँच पुर्याउने अवस्थामा पुग्यौँ। तर यसको गुणस्तरीयता अभिवृद्धि गर्ने निम्ति, यसको नागरिकका रुचि र भावनाहरू, स्थानीय विषयवस्तुहरूमा केन्द्रित छलफल र बहसहरू, सूचना र चाहिँ सन्देशहरू प्रसारण गर्ने कुरामा चाहिँ हामीले अझै केही तयारीहरू गर्नुपर्नेछ। हामीले अझै गुणस्तरीयता अभिवृद्धि गर्नुपर्ने दायित्व हाम्रो काम। अब हामी यो रेडियोको प्रभावकारिताको विषयमा एकछिनपछि छलफल गरौँला, खास गरेर दिवसको सन्दर्भै छ। हजुर, रेडियो दिवस भनेर हामी चाहिँ अनेक दिवसहरूको समाचार दिनौँ जसो पढ्छौँ होइन, सुन्छौँ पनि, फेरि हामी आफ्नै रेडियोको दिवस आज मनाउँदैछौँ, किन यो दिवस मनाउनु पर्यो? यसको चाहिँ केही ऐतिहासिक पक्ष पनि छ। मैले अहिले भने विश्वमा रेडियो प्रारम्भ भएको करिब 100 इतिहास छ। दोस्रो विश्वयुद्धपछि सन् 1946 संयुक्त राष्ट्रसङ्घमा रेडियो स्थापना भएको दिनको सन्दर्भ बनाएर विश्व रेडियो दिवस मनाउन थालियो। भले यो धेरै लामो समय भएको छैन, चाहिँ यो चाहिँ 2012 मात्रै हामीले विश्व रेडियो दिवस मनाउन थाल्यौँ र त्यो सङ्ख्याको हिसाबले हामी 7 विश्व रेडियो दिवसमा आइपुगेका छौँ। संयुक्त राष्ट्रसङ्घको महासभाबाट अब विश्व रेडियो दिवस मनाउने, सन् 2012 मनाउने भनेर उसले पारित गर्यो
त्यसपछि संसारभर यो रेडियो दिवस मनाउन थालिएको हो त्यो सन्दर्भ चाहिँ त्यतिखेर 1946 मा संयुक्त राष्ट्रसंघमा रेडियो स्थापना गरेको सन्दर्भ बनाएर हामीले मनाउन थाल्यौं मनाउन चाहिँ अलि पछाडी नै सुरुवात गरेको र अहिलेको दिनमा पनि म अलिकति रेडियोको सन्दर्भ तपाईले भन्नुभा हुनाले यो रेडियोको दिवसको किन महत्व छ हामीले किन यो दिवस मनाइरा छौं भन्दाखेरि चाहिँ हामीले समग्रमा आजका दिनसम्म रेडियोका के कस्ता उपलब्धिहरु रहे रेडियो प्रसारणका आफ्नै अनुभवहरु के रहे आजका दिनमा रेडियो प्रसारणका चुनौतीहरु के छन् हामीले रेडियो प्रसारणले क्षेत्र समेट्नु पर्ने क्षेत्रहरु के हुन् के कस्ता सवालहरु हामीले गहन ढंगबाट उठाउनु पर्छ आज रेडियो प्रसारणको क्षेत्रमा देखिएका चुनौतीहरु हामी कसरी समाधान गर्ने त्यो विषयमा केन्द्रित छलफलहरु गरेरै रेडियो दिवस मनाउनु पर्छ तर रेडियो दिवस मनाउने कुरा रेडियो कर्मीहरुको निम्ति महत्त्वपूर्ण छ रेडियोका अभियन्ताहरुको निम्ति महत्त्वपूर्ण छ त्यतिकै महत्त्वपूर्ण आम श्रोताहरुको निम्ति पनि यो महत्त्वको छ किनकि यदि रेडियो प्रविधि यसरी व्यापक रूपमा प्रसार नभइदिएको भए तपाईं आज नेपालकै सन्दर्भमा पनि यति धेरै एफएम रेडियोहरुको विकास नभइदिएको भए नागरिकको स्वतन्त्र एफएम रेडियोहरु नागरिकको हातमा नभइदिएको भए सामुदायिक एफएम रेडियोहरु समुदायको स्वामित्वमा नभइदिएका भए नागरिकको अभिव्यक्तिहरु राख्न पाउने आदै पनि त्यो सशक्त साधन हुने थिएन म तपाईलाई बताऊ आज पनि 70 भन्दा धेरै भाषाहरुमा सामुदायिक रेडियोले कार्यक्रम चलाइरहेका छन् 70 भन्दा धेरै भाषाहरुमा सूचनाहरु प्रसारण गरिरहेका छन् समुदायले आफ्नै लवजमा आफ्नै भाषामा आफ्नै संस्कार र संस्कृतिमा आफ्ना कुरा राख्न पाउने भनेको त्यो ठूलो लोकतान्त्रिक अधिकार उपयोग गरेको हो त्यो देख्दाखेरि सारमा यसो सतै जस्तो लाग्छ तर त्यसको ठूलो महत्व छ त्यसका गहिरा प्रभावहरू छन् मैले अहिले पनि भने जस्तो नि अब त्यसलाई क्वालिटी दिनुपर्ने कुरा त्यसको गुणस्तरीयता अभिवृद्धि गर्ने कुरा हाम्रो दायित्व हो छ जस्तो नि अब तपाई सामुदायिक रेडियो प्रसारक संघको अध्यक्ष भएको हिसाबले यहाँहरुले सामुदायिक रेडियो र रेडियोको बारेमा धेरै अध्ययन अनुसन्धानहरु यो आफ्ना सदस्य रेडियोहरुको विकासका लागि क्षमता अभिवृद्धिका लागि काम त गरिरहनु भएको छ सँगसँगै अघि यहाँले भने जस्तै रेडियोको प्रभावकारिताको विषयमा अहिले तमाम खालका प्रश्नहरु उठेका छन् प्रविधिले निम्ति आएको चुनौती सामुदायिक रेडियो अथवा रेडियोहरुका कारणले गाउँमा विकास भएका गाउँका खबरहरु दूरदराजका लुगेर बसेका विषयहरुमाथि जुन खालका सकारात्मक काम भाषण ती त छँदै छन् अब रेडियोको भविष्यलाई जुन सामाजिक सञ्जाल अथवा जुन प्रविधिले चुनौती दिएछ यसलाई कसरी सामना गर्ने म ठ्याक्कै त्यसमै आउँदै थिएँ तपाईले यो बडो महत्त्वपूर्ण सवाल उठाउनुभयो तपाईले यो संचार माध्यमको विकासको इतिहासलाई हेर्नुभयो भने कुनै बेला पत्रपत्रिका यस्तोसँग फस्टाएको थियो कि त्यो निर्विकल्प संचार माध्यमको रूपमा हेरिन्थ्यो कुनै बेला तर पत्रपत्रिका पछाडि मात्रै रेडियो आयो रेडियो पछाडि मात्रै टेलिभिजन आयो टेलिभिजन पछाडि अनलाइन मिडियाहरू आए तपाईले यही संकेत गर्न खोज्नु भएको थियो कुनै बेला पत्रपत्रिका चाहिँ यो यसको विकल्पै छैन भन्ने ठानिन्थ्यो आज हिजो कुनै बेला चाहिँ साम्राज्य पिटेका पत्रपत्रिकाहरू आज लोपन्मुख अवस्थामा छन् त्यो हराइसके इतिहासको गर्वमा त्यसैगरी तपाईले अरु मिडियाहरुको कुरा पनि हेर्नु भने त्यसका विकल्पहरू छन् रेडियोका विकल्पहरू पनि छन् तर म रेडियोको विकल्प चाहिँ कसरी हेरिरहेको छु भने 100 वर्षको अवधिमा तपाईले रेडियोलाई नजिकबाट नियाल्नु भयो भने रेडियोको प्रसारण पहुँच चाहिँ अझ व्यापक बन्दै गएको छ जस्तो कि हिजो हामी रेडियो सेटबाट मात्र रेडियो सुन्न सक्थ्यौ आज रेडियो चाहिँ तपाई मोबाइलबाट सुन्न सक्नुहुन्छ आज रेडियो ल्यापटपबाट सुन्न सक्नुहुन्छ आज रेडियो सामाजिक सञ्जालमा सुन्न सक्नुहुन्छ आज रेडियो चाहिँ तपाई अरु माध्यमहरुबाट पनि सुन्न सक्नुहुन्छ त्यो भनेको रेडियोको प्रसारणको व्यापकता पनि हो पहुँचको हिसाबले पनि व्यापकता छ यद्यपि रेडियोकै जीवनमा पनि उतारचढावहरु त आए त्यो उतारचढावलाई चाहिँ अब नयाँ प्रविधिमा पनि हामी प्रसारकहरुले आफूले रूपान्तरण गर्नुपर्यो तपाईं सामाजिक सञ्जालमा पनि रेडियो जोड्दिनु भयो भने त अझ व्यापक इन्टरनेटको पहुँचमा पुगेको युवा पुस्ताले पनि त्यो कुरा चाहिँ रेडियो तिमीबाट सुन्छ भनेको खाली लाइभ सिमुलेशन मात्रै मैले भन्न खोजेको हिजो तपाईंको निम्ति चाहिँ रेडियो भनेको सर्ट वेभ र मिडियो मात्रै थियो एफएम रेडियो व्यापक आयो अब एफएम रेडियो पछाडि अहिले तपाईलाई अनुमति नलिकन हैन ट्रान्समिटर नकिनिकन तपाईले सिधै इन्टरनेटबाट पनि रेडियो प्रसारण गर्न सक्नुहुन्छ आजको दिन त्यस्तो छ के प्रविधिमा रूपान्तरण आयो तर प्रसारणको चाहिँ विकल्प आज पनि छैन त्यो अहिले पनि लोकप्रिय छ किनकि एउटा चाहिँ आफ्नै बोलीचालीको भाषामा अभिव्यक्त गर्न पाइन्छ हैन त्यसको छुट्टै खालको छ नि त मिठास हुन्छ नि जुन खालको त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो रूपान्तरण त आको छ तर यो अझै व्यापक बन्दै गएको छ र यो व्यापकता सँगसँगै हामीले मैले पनि भने हामीले समुदायको आवाजलाई समुदायको भावनालाई समुदायको रीति र रिवाजलाई समुदायको संस्कार र संस्कृतिलाई हामीले अवलम्बन गर्नुपर्यो हामीले समुदायको आर्थिक पक्ष ख्याल गर्नुपर्यो समुदायको दैनिक जीवन यापनलाई हामीले रेडियोको प्रसारणमा ल्याउनु पर्यो हैन सामाजिक अन्याय र विभेदहरू छन् भने त्यो कुरा प्रसारणमा ल्याउनु पर्यो तपाई आजको दिनमा पनि हेर्नुस् हामी सामुदायिक रेडियोहरूले सामाजिक रूपान्तरणको अभियानमा हामी सशक्त भएर अगाडि बढ्ने भनेका छौं त किन भन्न पर्यो त आज तपाईले हेर्नुभयो भने
हामीले कानूनमा त छुवाछुत अन्त्य गर्यौँ तर आज पनि इनार छुन नपाउने समुदाय छ, आज पनि मन्दिर प्रवेश गर्न नपाउने समुदाय छ, आज पनि छुवाछुत नेपाली समाजमा व्याप्त छ। त्यसको निम्ति कसले सन्देश प्रवाह गर्ने? कानूनमा व्यवस्था भएर मात्रै त लागू हुँदो रहेनछ, हामीले त्यो कुराहरू भनिरहेछौँ। आज पनि हेर्नुहोस् बाल विवाह व्यापक बन्दै गइरहेछ। त्यो बाल विवाह चाहिँ गर्दाखेरि उत्पन्न भएका चाहिँ चुनौतीका पाटाहरू नेपाली समाज पछाडि परिरहेछ, त्यो पक्षलाई कसले उजागर गर्ने? तपाईँ आज पनि हेर्नुहोस् हाम्रा चाहिँ आमा दिदीहरू बोक्सीको आरोपमा हत्यासम्मको शिकार भइरहेछ, जघन्य अपराध भइरहेछ। त्यो कुरालाई हामीले जनचेतनाको माध्यम मार्फत समाजलाई रूपान्तरण गर्नुपर्ने दायित्व जिम्मेवारी छ। आज पनि छाउपडी प्रथा छ, यस्ता कुरीतिको संस्कारहरू परम्परागत हानिकारक यस्ता संस्कार र संस्कृतिहरूलाई रेडियोको प्रविधि मार्फत नागरिकमा शिक्षा सचेतना ल्याएर हामीले रूपान्तरण गर्ने हो। तपाईँले भनेका जति पनि समस्या छन् नि ती समस्याको विषयमा केही रेडियोहरूले काम गरेका छन्, अवश्य गरेका छन्, परिवर्तन पनि आएको छ। तर जुन सङ्ख्यात्मक हिसाबले हाम्रा रेडियोहरू छन् ती रेडियोहरूले साँच्चै ती विषयहरू उठाएछन् त? हजुर, म यसमै आउँदै थिएँ। मैले अहिले पनि भने कुनै बेला रेडियोको प्रसारण पहुँचलाई सबैतिर पुर्याउँ है भन्ने अभियानमा हामी थियौँ। मैले भने एक दशक अगाडि तपाईँले भन्नुभयो भने हामी त्यो अभियानमा थियौँ, सामुदायिक रेडियो प्रसारक सङ्घको पनि त्यो अभियान थियो। आज सबैतिर रेडियो प्रसारण पुग्यो, अब हामीले बिस्तारै यसको प्रसारणको चाहिँ विषयवस्तुमा हामीले विविधता ल्याउनु छ, प्रसारणको विविधता सँगसँगै प्रसारणको विविधताभित्र पनि गुणस्तरीयता ल्याउनु छ। त्यसमा हामी रेडियो कर्मीहरूको रेडियो अभियन्ताहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने, उहाँहरूको सृजनशीलतालाई अझ व्यापक बनाउनुपर्ने दायित्व जिम्मेवारी हामीसँग छ। त्यो सँगसँगै रेडियोले बिस्तारै जानुपर्ने चाहिँ आफ्नै समाजभित्रका रुचि र चाहनाहरूलाई हामीले प्रसारणमा ल्याउने हो। आफ्नो समाजभित्रका यदि सुधार गर्नुपर्ने पक्षहरू छन् भने त्यसलाई सुधार गर्ने हो, होइन? त्यो त हाम्रो जिम्मेवारी दायित्वमै छँदैछ। त्यसो गर्न सकियो भने मात्रै रेडियो आफ्नै पनि, अहिले तपाईँले भन्नुभएको थियो नि हिजो कुनै बेलाका चाहिँ एकदम चाहिँ व्यापक चाहिँ लोकप्रिय माध्यमले आज हराएर गए, रेडियो पनि कुनै बेला समुदायको चाहना र भावना श्रोताहरूको रुचिलाई सम्बोधन गर्न सकेन भने यो हराएर जान्छ, यसमा कुनै छलफल गरिनु पर्दैन। तर यदि हामीले समुदायले खोजेको चिजहरूलाई हामीले प्रस्तुत गर्ने हो भने त्यहाँनिर चाहिँ यो स्थापित हुँदै जाने सम्भावना छ। र त्यो कुरामा चाहिँ हामीले चाहिँ समुदायले खोजेका कुराहरू चाहिँ निकै कम दिए होइन, त्यसमा हामी अब हामी जानुपर्छ। मैले भने नि पहिला त हामी सबै ठाउँमा रेडियो पुर्याउनु पर्ने दायित्व जिम्मेवारीमा थियौँ, हामी सबै ठाउँमा पुग्यौँ। अब पुगेको ठाउँबाट चाहिँ त्यसको चाहिँ नागरिकको चाहना रुचि समुदायको रुचि चाहनाहरू पहिचान गरेर हामी त्यसमा केन्द्रित गर्नुपर्छ। मैले भने गुणस्तरीय सामग्रीहरू प्रसारण गर्नुपर्छ। यदि त्यो गर्न सकेनौँ भने हाम्रो उपस्थिति हाम्रो चाहिँ त्यहाँ चाहिँ हाम्रो जुन प्रभावकारिताको औचित्य हामी पुष्टि गर्न सक्दैनौँ। त्यो गर्न नसक्दाखेरि हामी आफै अन्त्य भएर जान पनि पर्ने हुनसक्छ। प्रसारणहरू कतिपय ठाउँमा बन्द भएका चुनौतीहरू पनि छन्। त्यो कारणले गर्दा अब हामी प्रतिस्पर्धामा पनि छौँ, एउटा चाहिँ खुला समाजको प्रतिस्पर्धामा पनि हामी छौँ। यहाँ जसले श्रेष्ठता कायम गर्न सक्यो, जसले समुदायको भावनालाई प्रतिनिधित्व गर्न सक्यो, जसले आकर्षण गर्न सक्यो, जसले विषय विविधताहरू ल्याउन सक्यो, त्यो चाहिँ स्थायित्व हुँदै जाने, त्यसको दिगो विकास हुँदै जाने, त्यो भावनालाई पछ्याउन नसक्नेहरू रुचि एकातिर छ, हामी विषयवस्तु चाहिँ नेटवर्कका बजाएर बस्छौँ, रुचि एकातिर छ, हामी अर्कै सामग्रीहरू चाहिँ गीत सङ्गीत जबरजस्ती थपर्छौँ भने त्यहाँनिर तपाईँको त्यसको चाहिँ दिगोपनामा चुनौती त्यहीँबाट सुरुवात हुन्छ। त्यो भावनाले यो पक्षमा चाहिँ हामी जानुपर्छ। र म तपाईँलाई यहाँ भन्न खोजेको यो सामाजिक रूपान्तरणको अहिले मैले मुद्दा भने दिगो विकासको मुद्दाको कुराकानी गरौँ, सायद तपाईँ चाहिँ दिगो शान्तिको कुराकानी गर्नुहोस्, समाजको जे खालको चाहिँ समाजलाई उन्नति प्रगतितिर लानुपर्ने विषयवस्तुहरू यदि रेडियोले उठाउन चाह्यो भने, रेडियोले काम गर्न चाह्यो भने यसमा साझेदारीका व्यापक आयामहरू छन्। स्थानीय सरकारहरूले आए तपाईँ संहितामा मुलुक प्रवेश गरेका छ, स्थानीय सरकारहरूसँग हामी साझेदारी गर्न सक्छौँ। स्थानीय सरकारको पनि दायित्व हो नि समुदायको विकास गर्ने, समुदायलाई सशक्त बनाउने, शिक्षाको चाहिँ माध्यम मार्फत होइन, स्वास्थ्य चेतना माध्यम मार्फत समुदायलाई त एउटा खालको सशक्त बनाउनु पर्ने दायित्व जिम्मेवारी छ। त्यसमा रेडियोसँग किन साझेदारी नगर्ने? नागरिकका भावना र रुचिहरू हामी स्थानीय सरकारसम्म पुर्याउने, स्थानीय सरकारका पनि नीति कार्यक्रमहरू समुदायसम्म पुर्याउने, त्यहाँ पुलु काम गर्नुपर्ने दायित्व हाम्रो छँदैछ। अहिले मैले भनेको सामाजिक रूपान्तरणको मुद्दामा स्थानीय सरकारको पनि त दायित्व हो नि, संस्थाहरू पनि छ, त्यो साझेदारी गर्नुपर्ने एउटा वृहत क्षेत्र छ। त्यो साझेदारी गर्दै गयो भने रेडियोको पनि उद्देश्य त्यही नै हो, समुदायको विकास हो नि त, समुदायको चाहिँ तपाईँको सशक्त गर्ने हो, सामाजिक रूपान्तरण गर्ने हो, त्यो उद्देश्य भावनाले त्यही उद्देश्यले बोकेर आएका अरू सङ्घ संस्थाहरू पनि छन्, नागरिक समाज छन्, वृहत एउटा चाहिँ हामीले चाहिँ गर जस्तो अब टेलिभिजन र रेडियोकै बिचमा पनि कतिपय विषयवस्तुहरू हामी साझेदारी गर्न सक्छौँ, किनकि टेलिभिजनको पनि उद्देश्य सूचनाको हक सँगसँगै नागरिकको अभिव्यक्तिहरू समुदायसम्म पुर्याउने हो, होइन? हामी मिलेर जानुपर्ने विषयहरू पनि छन्, संयुक्त अभियानहरू पनि हामी चलाउनुपर्छ। त्यसो भऱ्यौँ भने हामी गन्तव्यमा पुग्न सक्छौँ नि, मलाई विश्वास छ। अहिले चाहिँ जति रेडियोहरू छन् नि, 650 रेडियोहरू अहिले प्रसारणमा छन्, कतिपय रेडियो स्टेसनहरू दर्ताको क्रममा होलान्, प्रक्रिया
एरियामा होला नि कतिपय दर्ता भएर बसेका छन् यी सबै जति पनि रेडियोको संख्या छ नि यो संख्यालाई हाम्रो समाजले अथवा हाम्रो बजारले धान्न सक्छ त्यसमा यस्तो छ अब अहिले 753 वटा स्थानीय तहहरू आए अब त्यसमा तपाईको रेडियोको संख्या हेर्नु भने 750 चाहिँ प्रसारणमा आइसकेका छन् 831 वटा इजाजतहरु संचार मन्त्रालयले जारी गरेका छ अब नेपाली समाजले धान्न सक्छ कि सक्दैन भन्ने पाटोमा गहिरो अध्ययन अनुसन्धान भएको छैन तर हामीले मैले हेर्दाखेरि 67 सामुदायिक रेडियोहरुको संख्या जुन 315 छ त्यो त्यति धेरै ठूलो संख्या पनि होइन भन्ने मेरो चाहिँ एउटा आफ्नो ठम्याई छ किनकि त्यो 315 वटाले विषयको विविधताहरु दिन सक्छन् जस्तो मानिलिऊ यो बुटवल उपमहानगरपालिका भित्र तीनटा चारवटा सामुदायिक रेडियोहरु छन् यहाँ जागरण छ यहाँ मुक्ति छ यहाँ तपाईको समावेशी छ मानिलिऊ त्यो तीनटाले तीनटाका आफ्नै क्षेत्रहरु छन् विशिष्ट म तपाईलाई बताऊ जागरणले अलिबलि दलित समुदायको नेतृत्व गरेर सामाजिक जागरणको निम्ति काम गरिरहेको छ मुक्तिले लैंगिक समानताको निम्ति महिलाहरुको नेतृत्वमा त्यो रेडियो चलाएको छ समावेशीले जनजातिहरुको सवाल भाषा संस्कृतिलाई पनि अलिकति प्रोत्साहन गरिरहेको छ भनेपछि क्षेत्र त आफ्नो छ नि यसमा रेडियो एकै ठाउँमा तीनटा देखियो मैले एउटा उदाहरणको रूपमा मात्र भनेको यो कतै त्यसले कसैलाई प्रभाव नपारोस् त्यसम त्यसमा विविधतामा हामी गयौं विषयगत चाहिँ हामी चाहिँ विशिष्टतामा गयौं भने श्रोताले पनि रोजेर कुन चाहिँ रेडियो सुन्ने भने रोज्न पाउने पनि विषय हुन्छ र त्यो विविधता भित्रमा पनि हामी साझेदारहरू खोज्न सक्छौं त्यसले रेडियोको पनि दिगोपनामा हासिल गर्छ विषयको पनि गुणस्तरीयता जान्छ र एउटा सूचनाको चाहिँ हब पनि त्यो हुन्छ जस्तो यो विषयमा चाहिँ अब हामी त्यसरी 315 वटा रेडियो मध्ये फरक फरक ठाउँमा छौं भने त हामी त्यहीको समुदायको रुचि र चाहना अनुसार हामी जानु पर्यो सबैतिर अहिले चाहिँ कतिपयले केन्द्रको बजाइदिने कतिपयले केन्द्रबाट आएका समाचारहरू जस्ताको तस्तै पढ्दिने त्यो विकृति छन् हैन त्यो त्यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ परिवर्तन पनि गर्नुपर्छ हामी त्यो परिवर्तन गरेर विषयको विविधतामा गयौं भने हामी श्रोताको भावना चाहिँ समेट्ने हो श्रोताको बीचमा रेडियो लोकप्रिय रहेसम्म श्रोताको सहभागितामा चलेका सामुदायिक रेडियोहरूले स्थायित्व पाइरहन्छन् म त्यसमा विश्वस्त छु अब जस्तो कतिपय देशहरूमा एफएम रेडियो भनेको हाम्रो नेपालमा जसरी धेरै जनशक्ति राखिन्छ नि ठूलो संख्यामा राखिन्छ त्यसरी नचलाउने भोलेन्टियर रूपमा चलाउने भन्ने खालका उदाहरणहरू चाहिँ हामीले सुन्छौँ पढ्छौँ नेपालमा मूलधारको मिडिया जसरी नै जसरी कर्मचारीहरू राखिया छ नि 20-22 जनासम्म राखेर रेडियो चलाउनु पर्ने परिस्थिति छ चलिरहेका पनि छन् अब यो खर्चको व्यवस्थापनको हिसाबले रेडियोले यो गर्नु ठिक थियो या हाम्रो समाजको आवश्यकता थियो के थियो तपाईँलाई के लाग्छ यो चाहिँ हिजोको परम्परागत रूपमा जसरी एफएम के अरे रेडियोहरू चलेका थिए त्यसको केही देखासिकीको प्रभाव पनि हो जस्तो रेडियो नेपाल कसरी चलाएको थियो भन्ने कुरा चाहिँ पछि चलेका कम्युनिटी रेडियोहरूले अथवा स्वतन्त्र रेडियोहरूले त्यही देखासिखी गरे होइन विश्वमै पनि फरक फरक अभ्यासहरू छन् कतै भोलिन्टियर हिसाबले स्वयंसेवी भावनाले रेडियोहरू चलेका छन् कतै कर्मचारी राखेर पनि चलेका छन् कतिपय शैक्षिक संस्थाहरूले रेडियो चलाएका छन् कतिपय तपाईँको धार्मिक संस्थाहरूले रेडियो चलाएका छन् यो विविधताहरू हामी विश्वमा देख्न सक्छौँ कसैले समाचार भन्न पाउँछन् कसैले समाचार भन्न नपाउने देशहरू पनि छन् होइन यो विविधता छ कसैमा सानो वाटका रेडियोहरू छन् 10 वाट 20 वाटका रेडियोहरू चलाएका छन् कुनै देशमा भने कुनै देशमा 10,000 20,000 वाटका रेडियोहरू पनि चलेका छन् तर हामी चाहिँ मिश्रित खालको छौँ हामी कहाँ 30 वाटको रेडियो पनि छ हामी कहाँ 2,000 वाटको रेडियो पनि छ मैले सामुदायिकको कुरा गरेको 10,000 वाटको रेडियो पनि नेपालमा चलेका छन् निजी क्षेत्रबाट होइन त त्यसो भएको हुँदाखेरि हामीले त्यो देखासिखी गऱ्यौँ अब हाम्रो आवश्यकता के हो त मानिलिऊ सामुदायिक रेडियोको निम्ति कर्मचारी अथवा उसले मासिक तलब नखाइकन पनि एउटा आलु उत्पादन गर्ने किसान एउटा केरा उत्पादन गर्ने किसानले आफ्ना अनुभवहरू मार्फत उसले समुदायलाई चाहिँ त्यो आलु कसरी बढी उत्पादन गर्न सकिन्छ केरा कसरी चाहिँ होइन केरा कसरी राम्रो फलाउन सकिन्छ अथवा हामी धानको कुरा गहुँको कुरा हामी कुन समयमा त्यो चाहिँ कस्तो खालको चाहिँ बिउ रोप्यौँ भने हामीले राम्रो फलाउन सक्छौँ भन्ने उनीहरूका आफ्नै अनुभवहरू चाहिँ रेडियो मार्फत प्रसारण गर्न सक्छौँ त्यसले बाँकी किसानहरू त लाभान्वित हुने भए होइन अथवा पशुपालनको कुरा होला अथवा अरू विविध क्षेत्रहरू जस्तो हामी चाहिँ सामाजिक उद्यमशीलताको चाहिँ उत्पादनका कुराहरू पनि हामी त्यसरी दिन सक्ने हो भने वास्तवमा त्यसको सिधै लाभ चाहिँ समुदायले प्राप्त गर्छन् अब त्यसमा स्वयंसेवी भावना पनि भयो केही जस्तो अब प्राविधिकहरू केही तपाईँको समाचारमा काम गर्ने साथीहरू होइन केही व्यवस्थापनमा हामी कर्मचारीको रूपमा राख्नुपर्ने मतलब तलब खाएर हामी चाहिँ त्यो काम गर्ने हुनसक्छ अब यसमा तिनटै प्रकृतिको ती साथीहरूको रेडियोमा चाहिँ सहभागिता पनि भयो स्वामित्व पनि छ डे टु डे उहाँहरू काम पनि गर्नुहुन्छ कर्मचारी पनि हो
भन्नाले यो मिश्रित हालको चाहिँ प्रणालीबाट नि हामी जान सक्छौँ कतिपयले चाहिँ काम अरु गर्नुहुन्छ तर उहाँहरूको जुन खालको ज्ञान सिप छ त्यो रेडियो मार्फत निशुल्क राख्न पनि सक्नुहुन्छ त्यो मोडेलबाट हामी गयौँ भने हामी एउटा चाहिँ निश्चित गन्तव्य पुग्न सक्छौँ र रेडियो दिगो पनि हुन्छ र समुदाय पनि लाभान्वित हुन्छ यो दुईटै पाटोमा हामीले हेर्नुपर्छ अब रेडियो नै अन्त्य हुने गरी हामी बोझ कर्मचारीहरू धेरै राख्ने प्रविधिहरू हामी धेरै चाहिँ जुटाउने त्यसमा खर्च बढी गर्न थाल्यौँ भने हाम्रो चाहिँ दिगो विकासमा समस्या छ खर्च कटौती गर्दै समुदायलाई बढी लाभान्वित हुनाउने समुदायलाई बढी सहभागी गराउने उनीहरूका कन्टेन्टमा समुदायलाई नै सहभागी गराउन थाल्यौँ भने हामी सही ठाउँमा पुग्छौँ भन्ने मेरो विश्वास छ अब हामी कुराकानीको अन्तिममा पनि छौँ अब मुलुक संघीयतामा गएको छ संघीयतामा मुलुक जाँदाखेरिमा रेडियोहरूको अवसरहरू चाहिँ के छ मैले समग्र मिडियाकै कुरा गर्छु अब 100 वर्षसम्मका एफएम रेडियोहरूको इजाजत नवीकरण गर्ने रोयल्टी लिने होइन नयाँ चाहिँ इजाजत दिने सम्मको काम चाहिँ गाउँ सरकारहरूले गर्न सक्छन् गाउँ सरकार भन्नाले नगरपालिका गाउँपालिकाहरूले गर्न सक्छन् तर यहाँ मलाई एउटा आशंका के लागिरहेछ भने एफएम रेडियो सञ्चालन गर्ने भनिसकेपछि अब गाउँपालिका नगरपालिका अहिले यत्रो सङ्ख्यामा एफएम रेडियो प्रसारणमा आइसकेका छन् आफै एफएम रेडियो चलाउन पनि लागिरहेछन् त्यो चाहिँ गलत हो त्यसले हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ अहिले जनप्रतिनिधिहरूलाई निकै नजिकबाट हेरिएको छ किनकि लामो समय पछाडि हामी चाहिँ यो जनप्रतिनिधि आउनुभयो जनप्रतिनिधि पनि हिजो स्थानीय निकायको रूपमा होइन स्थानीय सरकारको रूपमा आउनुभएको छ नागरिकका दैनिक जीवनमा परिवर्तनको अनुभूति दिलाउने गरी उहाँहरूले काम गर्नुपर्नेछ उहाँहरू जनप्रतिनिधिहरू भनेको किनकि अहिलेको जनताको भावना लिएर जानुभएको छ उहाँहरू बढीभन्दा बढी नागरिकप्रति जवाबदेही नागरिकप्रति उत्तरदायी हुँदै लोकप्रियता हासिल गर्न उहाँहरूले काम गर्नुपर्छ सामाजिक रूपान्तरणको निम्ति काम गर्नुपर्छ होइन नागरिकको दैनिक जीवनमा के रूपान्तरणको अनुभूति हुने गरी उहाँले काम गर्नुपर्छ मैले दोहोऱ्याएर यो कुरा भने त्यस्तो काम गर्नुपर्ने चाहिँ जनप्रतिनिधिहरूले आफै रेडियो चलाउने आफै अर्को थोक गर्ने यो अनावश्यक बोझ उहाँहरूले किन बोक्ने यसको फेरि पूर्वाधारमा लगानी गर्नु पर्यो दैनिक रेडियो सञ्चालन गर्नको निम्ति निश्चित लगानी गर्नुपर्छ नागरिकको विकासको निम्ति आएको बजेट त्यता लगानी गर्ने होइन हामीसँग अहिले नै सामुदायिक रेडियोहरू छन् गैरनाफामूलक जसले त्यही समुदायको विकासको निम्ति त्यही समुदायको हितको निम्ति काम गरिरहेछ भने ती सामुदायिक रेडियोहरूसँग स्थानीय सरकारले काम गर्नु पर्यो सामुदायिक टेलिभिजनसँग काम गर्नु पर्यो त्यसो हुँदाखेरि समुदाय पनि लाभान्वित हुन्छ सरकारको कतिपय चाहना भावनाहरू नीति कार्यक्रमहरू नागरिकसम्म पनि हामी पुर्याउन सक्छौँ नागरिकको सरकारप्रतिको चाहना सरकारप्रतिको अपेक्षा पनि हामी सरकारसम्म पनि पुर्याउन सक्छौँ त्यो दोहोरो अन्तर्क्रिया गराउने दोहोरो छलफल गर्ने एउटा मजेरी हामी बनाउन सक्छौँ त्यसो भएको हुँदाखेरि स्थानीय सरकारलाई पनि मेरो अनुरोध छ अब स्थानीय सामुदायिक रेडियोहरूसँग साझेदारी गर्नुहोस् आफ्ना चाहनाहरू नागरिकमा चाहिँ तपाईँहरूले के लक्षित के योजना बनाउनु भएको छ नागरिकलाई कसरी परिचालन गर्न चाहनुहुन्छ कसरी सहभागी गर्न चाहनुहुन्छ त्यो कुराहरू रेडियो मार्फत भन्नुहोस् त्यसो हुँदाखेरि रेडियोको पनि चाहना त्यही हो होइन अब अनावश्यक फेरि हामी बोझ बोक्न थाल्यौँ भने हामी जानुपर्ने एकातिर हामी लगानी चाहिँ अर्कोतिर गरिरहेको हुन्छौँ त्यो त्यसले उहाँहरूलाई असफल बनाउन चाहिँ प्रयत्न गर्छ यदि अहिलेको जनप्रतिनिधिहरू अहिलेको स्थानीय सरकार असफल भयो भने यसको धेरै दुष्परिणाम प्राप्त गर्न हामी त्यतातिर जान्छौँ म यो चाहिँ उहाँहरूलाई सचेत पनि गराउन चाहन्छु हस् यहाँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो विश्व रेडियो दिवसको यहाँलाई र फेरि एकपटक शुभकामना दिँदै विनोदजी तपाईँ मार्फत बुद्ध टेलिभिजन हेरेर बस्ने समस्त दर्शक महानुभावहरूलाई म एकचोटि फेरि आज 7 विश्व रेडियो दिवस हामी बुटोलमै यो दिवस मनाउन आउँदैछौँ हामी सामुदायिक रेडियो प्रसारण सङ्घको केन्द्रदेखि हामी धेरै जिल्लाका साथीहरू आज यहाँ सहभागी हुँदैछौँ हामी दिउँसो बुटोलमा विशेष कार्यक्रम गरेर यो दिवस मनाउँदैछौँ म सबै रेडियोका श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने टेलिभिजनका दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने यो स्वतन्त्रताको उपयोग मार्फत उपभोग मार्फत हामीले हाम्रो समाजको उन्नति र विकासको निम्ति हामीले काम गर्ने हो सूचनाको हक सँगसँगै अभिव्यक्ति स्वतन्त्रता मार्फत हाम्रो समाजको समृद्धिको निम्ति हामीले काम गर्ने हो त्यसो भए हुनाले यो तपाईँहरूको पनि दिवस हो हामी सबैको दिवस हो रेडियोलाई माया गर्ने रेडियो प्रसारणमा हामी पनि सहभागी हुने होइन हामी सबैको पहुँच रेडियोमा पुर्याउने त्यसो मार्फत चाहिँ हामीले समाजको विकासमा पनि योगदान पुर्याउँछौँ म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु हस् धन्यवाद छ यहाँलाई समयको लागि धन्यवाद आज हामीले बुद्धराइजमा कुराकानी गऱ्यौँ सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबका अध्यक्ष सुभाष खतिवडा उहाँसँग हामीले विश्व रेडियो दिवसको सन्दर्भमा रेडियोको विषयमा हामीले छलफल गऱ्यौँ रेडियोको प्रभावकारिताको विषय र अबको संहितामा मुलुक गइसकेपछि रेडियोको भविष्यको बारेमा पनि हामीले आजको विषय आजको यो कार्यक्रममा छलफल गऱ्यौँ आजको यो संवाद यहाँलाई कस्तो लाग्यो मनमा उठेका कुनै जिज्ञासा प्रश्न वा सल्लाह सुझाव भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको अतिथि सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबका अध्यक्ष सुभाष खतिवडाज्यूलाई पुनः धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्दै प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार